सूर्यनाथ महतो राष्ट्रिय बीमा कम्पनी लिमिटेड लाखान शाखा प्रमुख र अफिसमा पदीय हिसाबले 8 कर्मचारी। यो 2 दिने ट्रेनिङबाट मैले के सिकेँ भने सबभन्दा मेजर कुरा चाहिँ हामीले इन्सुरेन्स कम्पनीमा कहिले पनि मोटिभेसन चाहिन्छ र त्यो मोटिभेसन टार्गेटमा बसेर काम गर्दाखेरि लिडरसिप एज अ लिडरसिपको हिसाबले कर्मचारीलाई स्ट्रेस म्यानेज गर्दै फ्यामिली लाइफ म्यानेज गर्दै र टार्गेट मिट गर्नलाई माइन्डलाई पोजिटिभ वेमा माइन्डलाई सञ्चालन गर्न सबभन्दा मुख्य कुरा हुन्छ माइन्डलाई। र त्यो माइन्ड यदि हाम्रो पोजिटिभ वेमा फङ्सन भयो भने हाम्रो लाइफको हरेक कुरा फ्यामिली लाइफ, प्रोफेसनल लाइफ र सोसियल लाइफ सबै ब्यालेन्समा जान्छ र हामीले सेट गरेको गोल कम्पनीले दिएको टार्गेट सजिलै अचिभ गर्न सकिन्छ। र सबभन्दा पहिले त यो आफ्नो माइन्डलाई पोजिटिभ वेमा डाइभर्ट गर्न यो 2 दिने तालिमले मेडिटेसन हिसाबले आफ्नो माइन्डलाई कन्ट्रोल गर्ने र हरेक कुराहरू लाइफ स्टाइल चेन्ज गर्न चाहिँ यो 2 दिनको ट्रेनिङलाई यदि हाम्रो डेली लाइफमा यसलाई प्र्याक्टिस गर्ने हो भने यसले ठुलो उपलब्धि लाइफ लङ लिडरसिपमा प्रभाव पार्ने देखिन्छ। सो यस्तो ट्रेनिङहरू यो एउटा पार्ट भयो ट्रेनिङको। यस्तै लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्समा आइआइएनले भविष्यमा नयाँ ट्रेनिङहरू यो इन्डस्ट्रीलाई विस्तार गर्न र इन्डस्ट्रीलाई पोजिटिभ वेमा मार्केटमा परिचालन गर्नलाई समयको माग अनुसारको ट्रेनिङहरू आयोजना गर्दै जाउँ भन्ने शुभकामना आइआइएन